आज हामीहरूसँगै तर्कसङ्गत सोचाइको मूल्य र ख्रिस्टलाई पछ्याउनुको मूल्य भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। बाइबल अनुसार वर्तमान समयमा हामीले कुन कुरालाई मूल्यवान ठानेको परमेश्वर चाहनुहुन्छ होला? मानिसहरूलाई तर्कसङ्गत सोचाइ र ख्रिस्ट यी दुई मध्ये कुनलाई रोज्नु सही हो भन्ने बारे प्राय थाहा नहुने अवस्था पनि हुन्छ। त्यसको एउटा गहन उदाहरण साउल राजाको समयमा देख्न सकिन्छ। परमेश्वरले अगमवक्ता मार्फत साउल राजालाई अमालेकीहरू र तिनीहरूका सबै चिजहरू नाश गर भन्ने वचन दिनुभयो। यद्यपि परमेश्वरको आज्ञा सुनेर पनि साउल राजाले गाईगोरु, मोटा मोटा बाछा, पाठा र राख्न योग्यका सबै चिजहरू बचाइराखेर ती सबैलाई साथमा लिआए। अगमवक्ताले साउल राजाप्रति एकदमै दुखित हुँदै यसो भने, परमेश्वरको आज्ञा पालन नगरी तपाईले किन लुटका मालहरू लिएर आउनुभयो? समुएल अगमवक्ताले साउल राजालाई आदर गर्थे। यद्यपि परमेश्वरले मैले अब साउललाई त्यागेको छु भन्नुभयो। तर्कसङ्गत सोचाइको मूल्य र परमेश्वरलाई पछ्याउनुको मूल्य, यी दुई कुराहरू एकैसाथ आउँदा साउल राजाले आफ्नो तर्कसङ्गत सोचाइलाई नै अझ मूल्यवान ठाने। विश्वासको बाटोमा हिँड्ने क्रममा तर्कसङ्गत सोचाइलाई मूल्यवान ठान्ने मानिस र परमेश्वरलाई मूल्यवान ठान्ने मानिस गरी दुई किसिमका मानिसहरू देख्न सकिन्छ। तर्कसङ्गत भन्ने कुराप्रति जो कोहीले पनि सहमति जनाउन सक्छन्। मैले यसो गरेँ भने साँच्चै उत्तम हुनेछ भन्ने सोचबाट नै साउलको गल्ती सुरु भयो। परमेश्वरले केही पनि बाँकी नराखी सबैलाई बिल्कुलै नाश गर्नु भन्नुभएको थियो। तर मानिसहरूले यसलाई बचाएर परमेश्वरलाई बलि चढाउनु अझ उत्तम होइन र? यी सबैलाई नाश गर्नुभन्दा बरु बचाइराख्नु नै धेरै फाइदाजनक र उत्तम छ भने। फेरि भन्नुपर्दा साउलले मानव तर्कसङ्गत सोचाइलाई नै अझ मूल्यवान ठान्दाखेरि परमेश्वरको वचनको मूल्यलाई कसो गर्न पुगे त? बेवास्ता गर्न पुगे। सुसमाचारको बाटोमा हिँड्ने क्रममा गरिने विभिन्न कार्यहरूभित्र यस्ता परिस्थितिहरू लगातार जसो उत्पन्न हुने गर्छन्। हामीहरू साउल राजा जस्तै दो बाटोमा आइपुग्दा हामीले आफ्नो तर्कसङ्गत सोचाइलाई मात्र पछ्याउनु पर्छ होला कि? अथवा अलि तर्कसङ्गत नदेखिए पनि परमेश्वरले आज्ञा गर्नुभएको ख्रिस्टको बाटोलाई नै सही तरिकाले पछ्याउनु पर्छ होला? ख्रिस्टको बाटोलाई पछ्याउने कार्यलाई बाइबलमा आज्ञाकारिता भनेर एक शब्दमा अभिव्यक्त गरिएको छ। यद्यपि मानिसहरू आफ्नो तर्कसङ्गत सोचाइलाई नै पछ्याउने गर्छन्। यसै कारण परमेश्वरको वचन दिँदा पनि मानिसहरू आफ्नै तर्कमा अझ जोड दिँदै परमेश्वरको वचनलाई इन्कार गर्छन्। यो कार्यले निश्चय नै पहिलो समुएल अध्याय 15मा उल्लेख गरिए जस्तै परिणाम निम्त्याउन सक्छ। व्यक्तिगत विश्वासको बाटो होस् अथवा मण्डलीको विश्वासको बाटो, हामीले कुनै निर्णय लिँदाखेरि तर्कसङ्गत सोचाइलाई अझ मूल्यवान ठान्नुपर्छ होला कि परमेश्वरको वचनलाई अझ मूल्यवान ठान्नुपर्छ होला? अन्य मानिसहरूले सुरुमै परमेश्वरलाई उल्लेख नगरी त्यत्तिकै मोटा मोटा बाछा र पाठा बचाइराखेर साथमा लैजाउँ भनेका भए सायद साउलले तिनीहरूको कुरा मान्ने थिएनन्। तर तिनीहरूको बहाना के थियो त? तिनीहरूले परमेश्वरको निम्ति बलिदान चढाउनलाई जुगाइराख्नु उत्तम होइन र भन्दै परमेश्वरलाई त्यसमा समावेश गरे। शैतानले जहिले पनि यस्ता विषयहरूद्वारा धेरै मानिसहरूलाई उनीहरूको विश्वास जोख्न लगाउँछ। उजाड स्थानको 40 वर्ष जीवनमा इस्राएलीहरूलाई कुन कुराले गनगन र गुनासो गरेर उजाड स्थानमै मृत्यु भोग्ने गराएको होला? परमेश्वरले दिनमा बादलको खामो र रातमा आगोको खामोद्वारा उनीहरूमाझ आफ्नो उपस्थिति देखाइदिनु भयो अनि उनीहरू भोकले पीडित नहोउन् भनेर 40 वर्षभरि स्वर्गबाट मन्ना झारिदिनु भयो। परमेश्वरले यस्ता आश्चर्यजनक चमत्कारहरू देखाइदिनु भए तापनि उनीहरू सबै
उजाड स्थानमै नष्ट हुनुको पछाडि एउटा ठोस कारण थियो। उनीहरूले केलाई पछ्याएकाले थियो त? परमेश्वर सदा उनीहरूका साथमा हुनुभए तापनि उनीहरूले सधैँ तर्कसङ्गत देखिने कुरालाई अझ महत्त्व दिए। साउल राजाको समयमा परमेश्वरले तिनलाई सबैलाई नाश गर भनेर आज्ञा गर्नुहुँदा आज्ञाकारी भएर तिनी यदि सबैलाई नाश गरी फर्किएका भए विश्वासको उदाहरण देखाउने राजाको रूपमा तिनको बारेमा अभिलेख गरिने थियो। तर तिनी अनाज्ञाकारिताको पर्याय बन्न पुगे। दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो वरिपरिका मानिसहरूले यस्ता कुराहरूको माग गर्दाखेरि परमेश्वरले हामीलाई के भन्नुभएको छ भनेर हामीले फेरि एकपटक याद गर्नुपर्छ। साउलले जस्तै यदि हामीले मानव तर्कद्वारा मात्र निर्णय लिन खोज्यौँ भने अन्ततः परमेश्वरको पवित्र आज्ञालाई मूल्यहीन कुरा जस्तै ठान्दै इन्कार गर्न पुगिने अवस्थाहरू उत्पन्न भइरही छाड्छ। आज उक्त विषयलाई प्रकाश अध्याय 14मा एकपटक हेरौँ। प्रकाश अध्याय 14को पद 1मा हेर्ने हो भने, अनि मैले हेरेँ र सियोन डाँडामा थुमा खडा हुनुभएको मैले देखेँ। उहाँको साथमा 1,44,000 थिए, जसका निधारमा उहाँको नाउँ र उहाँका पिताको नाउँ लेखिएका थिए। अनि धेरै पानीहरूको आवाज जस्तै र ठुलो गर्जनको आवाज जस्तो स्वर्गबाट आएको एउटा स्वर मैले सुने। मैले सुनेको त्यो स्वर वीणा बजाउनेहरूले बजाइरहेका वीणाको स्वर जस्तो थियो। सिंहासनको र ती 4 जीवित प्राणीहरूका र धर्मगुरुहरूका अगाडि तिनीहरूले एउटा नयाँ गीत गाउँदथे। पृथ्वीबाट मोल तिरी छुटाएका 1,44,000ले बाहेक कसैले त्यो गीत सिक्न सक्दैनथ्यो। तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। परमेश्वर र थुमाको निम्ति पहिलो फलको रूपमा मानिसहरूका बीचबाट यिनीहरू मोल तिरी छुटाइएका थिए भनिएको छ। यो एकदमै महत्त्वपूर्ण विषय हो। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। वरिपरिका मानिसहरूले जेसुकै भने पनि उनीहरूले हामीलाई परमेश्वरले के गर्न भन्नुभएको छ भनेर सधैँ सोच्ने गर्छन्। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरूले सबै कुराहरूलाई ख्रिस्टको वचनमा र ख्रिस्टमा मात्र केन्द्रित गराउँछन्। उनीहरूले तर्कसङ्गत देखिने कार्य वा भौतिक रूपमा नाफा होला जस्तो देखिने कार्यहरूलाई भन्दा पनि परमेश्वरको हरेक वचनलाई मूल्यवान ठान्ने भएकाले थुमाले जता जता डुर्याउनु भए पनि उनीहरू उहाँको पछि लाग्न सक्छन्। मिस्रबाट निस्किएर कनानतर्फ जाने 40 वर्षे उजाड स्थानको यात्रामा पनि यदि गन्तव्य स्थल कनान थियो भने त्यहाँ पुग्न सिधा बाटोबाट गए भइहाल्थ्यो। तर कनान नजिकै आइपुग्दा मानिसहरू फेरि फर्किए। परमेश्वरले उनीहरूलाई लामो बाटो हिँड्ने गराउनुभयो। उनीहरूले यो फाइदाजनक देखिँदैन भन्ने सोचाइ लिए तापनि परमेश्वरले उनीहरूलाई त्यस्तै बाटोबाट डुर्याउनुभयो। त्यस्तो बाटो भएकोले अन्ततः उनीहरूले गनगन र गुनासो पोखे। हाम्रो गन्तव्य स्थल ठिक अगाडि नै छ। सौलदेखि बुसानसम्म जाने हो भने देगु जस्ता विभिन्न ठाउँहरू हुँदै जानुपर्ने हुन्छ। उनीहरू देगु आइपुग्नै लाग्दा परमेश्वरले फेरि सुवन भन्ने ठाउँतिर फर्काइदिनु भयो। त्यसो हुँदा मानिसहरूले यो त तर्कसङ्गत छैन भन्दै गनगन गरे। अलिकति अगाडि गयो भने बुसान पुगिनेछ, होइन हामीलाई किन फेरि फर्काउँदै हुनुहुन्छ? यसै कारण उनीहरूलाई विषालु सर्पहरूले डस्ने अवस्था सृजना भएको थियो। दाजुभाइ तथा दिदीबहिनीहरू, यो विश्वासको बाटोमा हिँड्ने क्रममा हामीले सधैँ आफूलाई तर्कसङ्गत लागेका कुराहरूलाई मात्र रोज्न सक्दैनौँ। विश्वासको संसारमा हाम्रो तर्कसङ्गत सोचाइको सीमालाई नाघ्ने कुराहरू साँच्चै धेरै छन्। प्रकाश अध्याय 14मा वर्णन गरिए जस्तै यस पृथ्वीबाट मुक्ति पाएकाहरूले विश्वासको सबै गुण र मूल्यलाई केवल थुमा हुनुभएका ख्रिस्टमा राख्दछन्। थुमाले हामीलाई मुक्तिमा डोर्याउनको निम्ति नै त्यसो गर्नुभएको हो भन्ने कुरालाई सही तरिकाले महसुस गरेर हामीहरू त्यो बाटोमा हिँड्यौँ भने, त्यो बाटोमा चर्को घाम भए पनि, त्यो रुखो र काँडेदार बाटो नै भए पनि त्यसले हामीलाई कति पनि फरक पार्ने छैन। यद्यपि प्रायजसो सबै मानिसहरू तर्कसङ्गत लागेको कुराहरूलाई नै पहिला सोच्ने गर्छन्। तिनीहरू गनगन गर्दै आफूलाई ठिक लागेको कुरामा नै तर्क वितर्क गर्छन्। तर प्रकाश अध्याय 14मा उल्लेख गरिएका मानिसहरू चाहिँ थुमाले जता डुर्याउनु भए पनि अरू केही नगरी उहाँलाई केवल पछ्याउने गर्छन्। किनभने थुमाले हाम्रै मुक्तिको निम्ति त्यसो गर्नुभएको हो भन्ने कुरालाई
उनीहरूले सही तरिकाले महसुस गरेका हुन्छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, स्त्रीका बाँकी सन्तानहरूको रूपमा अनन्त स्वर्ग जानको निम्ति परमेश्वरले किन त्यसो गर्नुहुन्छ भनेर आफैलाई सोध्दै परमेश्वरले मूल्यवान ठान्नुहुने कुरालाई नै पहिला सोच्ने हामीहरू हुनुपर्छ। मानिसको तर्कसङ्गत कुरा चाहिँ सधैँ आत्मकेन्द्रित निर्णयबाट आउँछ। ख्रिस्टलाई मूल्यवान ठान्ने मानिसहरू आत्मकेन्द्रित हुँदैनन्, उनीहरूको सोचाइ ख्रिस्टमा केन्द्रित हुन्छ। हामीले हाम्रो बाँकी विश्वासको जीवन त्यसरी बिताउनुपर्छ। त्यसका केही उदाहरणहरू पुरानो करारमा हेरौँ। यहोशू अध्याय 6 पद 1 हेर्ने हो भने, त्यस समय इस्राएलीहरूको कारणले यरीहो बिल्कुल थुनिएको थियो, कोही भित्र बाहिर गर्न पाउँदैन थियो। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर, यरीहो त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो बसमा पारिदिएको छु। सबै सशस्त्र लडाकाहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाओ। 6 दिनसम्म तिमीहरूले यसै गर्नु। 7 जना पुजारीहरू 7 वटा भेडाका सिङका तुरही सन्दुकको अघि लिएर हिँडुन् र 7औं दिनमा तिमीहरू त्यो सहर 7 चोटि घुम्नु र पुजारीहरूले तुरही फुकुन्। अनि जब तिमीहरूले भेडाका सिङका तुरही धेरै बेरसम्म फुक्लान्, तब तिमीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउन् अनि सहरको पर्खाल फेदसम्मै ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन्। यसकारण नुनका छोरा यहोशूले पुजारीहरूलाई बोलाएर भने, करारको सन्दुक उठाओ। र 7 जना पुजारी भेडाका सिङका 7 वटा तुरही भिरेर परमप्रभुका सन्दुकको अगाडि हिँडुन्। अनि तिनले मानिसहरूलाई भने, अगाडि बढेर सहरको चारैतिर घुमेर जाओ। हतियार बोक्नेहरू चाहिँ परमप्रभुको सन्दुक अघि हिँडुन्। यरीहो सहर कब्जा गर्ने प्रक्रियामा तर्कसङ्गत कुरा र परमेश्वरको आज्ञालाई सोच्ने हो भने, परमेश्वरले आज्ञा गर्नुभएको यरीहो सहरलाई कब्जा गर्ने तरिका पटक्कै तर्कसङ्गत देखिएको थिएन। त्यो शक्ति खेर फाल्ने कार्य जस्तो मात्र देखिएको थियो। उसै त हामी 40 वर्षको उजाड स्थानको जीवनबाट थकित भइसक्यौँ। फेरि किन यरीहो सहरको वरिपरि लगातार घुम्न भन्दै हुनुहुन्छ? बरु ठुलो मुढाले पर्खाल भत्काउन र केही ठुला भौतिक उपकरणहरू प्रयोग गरेर शत्रुहरूलाई आक्रमण गर्न भन्नुभएको भए अलि सजिलो हुन्थ्यो। सहरको वरिपरि दिनहुँ यसरी घुम्यौँ भने यरीहो सहरका मानिसहरूले यी इस्राएलीहरू डराएकाले हाम्रो नजिक आउन आँट गर्न नसकेर सहरको वरिपरि मात्र घुमिरहेका छन् भन्दै गिल्ला गर्नेछन्, होइन र? तर्कसङ्गत पक्षबाट सोच्ने मानिसहरूले सायद त्यसरी सोचेका थिए होलान्। यद्यपि ख्रिस्टलाई मूल्यवान ठान्ने मानिसहरूको सोचाइ भने फरक हुन्छ। त्यो वचन, त्यो रणनीति, त्यो कार्य कोबाट आएको थियो त? परमेश्वरबाट आएको थियो। मानिसको अनुभवमा आधारित रहँदा त्यो असम्भव जस्तै देखिएको भए पनि मुक्ति परमेश्वरमा निर्भर हुन्छ भन्दै 100% विश्वास लिएर उनीहरूले एक दिनमा एक पटक गरी 7 दिनसम्म 7 पटक सहरको वरिपरि घुमे। परमेश्वरले देखाइदिनु भएको तरिकालाई जस्ताको तस्तै पछ्याएर सबैजनाले एकसाथ कराउँदाखेरि पहिला एक पटक पनि नघटेको आश्चर्यजनक घटना त्यस बेला घट्यो। यरीहो सहरका पर्खालहरू घरलम्मै ढले। दाजुभाइ तथा दिदीबहिनीहरू, तर्कसङ्गत पक्षबाट सोच्ने मानिसहरूले प्रायजसो धेरै गनगन र गुनासो गर्छन्, किनभने तिनीहरूले अहिलेसम्म आफूले अनुभव गरेका कुराहरूलाई नै उच्च महत्त्व दिन्छन्। परमेश्वरले हामीलाई दिनुहुने वचनहरूमा हामीले पहिला कहिले अनुभव नगरेका त्यस्ता कुराहरू एकदमै धेरै हुन्छन्। यसै कारण साउल राजाले ठेस खाए। ठिक उही कारणले यहुदा इस्करियोतले पनि ठेस खायो। मुख्य पुजारी, व्यवस्थाका शिक्षकहरू र तिनीहरूका अनुयायीहरूको ठुलो शक्तिको विरुद्धमा येशूज्यूलाई विश्वास गर्ने नयाँ धर्मले खै के गर्न सक्छ र? के त्यसले महान रोम साम्राज्यलाई ढाल्न सक्छ र? यसरी यहुदा इस्करियोतले तर्कसङ्गत सोचाइको आडमा सम्पूर्ण कुराहरूलाई हेरेकोले ख्रिस्टप्रतिको त्यसको विश्वास लगातार विलीन हुँदै गयो। त्यसकारण त्यसले अन्त्यमा चाँदीका 30 सिक्कामा येशूज्यूलाई बेच्ने र पक्राइदिने कार्य गर्यो। हामीले तर्कसङ्गत सोचाइको मूल्य र ख्रिस्टलाई पछ्याउनुको मूल्य बीच एउटालाई रोज्नै पर्ने परिस्थितिहरू धेरै हुन्छन्।
एउटा चाहिँ व्यक्तिगत सोचाइ र अनुभवमा आधारित कुरा हो भने अर्को चाहिँ परमेश्वरले दिनुभएको आज्ञा हो। हामीले व्यक्तिगत अनुभवमा आधारित सोचाइलाई हटाएमा परमेश्वरको इच्छालाई पूर्णतया पछ्याउन सक्नेछौँ नि, होइन र? अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएकोले परमेश्वरले आफ्नो प्रबन्धद्वारा हामीलाई के शिक्षा दिन चाहनु भएको होला? हामीले एकपटक राम्ररी फर्केर हेर्नुपर्छ। आजकल मैले धेरै सन्तानहरूलाई भेटिरहेको छु। त्यसरी भेटेर प्रत्येकको कुरा सुनि हेर्दा तर्कसङ्गत कुरालाई मूल्यवान ठान्ने सन्तहरू हुनुहुन्छ भने अलि तर्कसङ्गत नलागे पनि परमेश्वरमा केन्द्रित भएर कार्य गरिरहनुभएका सन्तहरू पनि हुनुहुन्छ। सबैभन्दा पहिला परमेश्वर अर्थात् ख्रिस्टलाई मूल्यवान ठानेका मानिसहरूले अझ धेरै असल परिणामहरू हासिल गरेको कुरा मैले जान्न सकेँ। मैले यो काम लामो समयदेखि गर्दै आएकोले मलाई यो राम्ररी गर्न आउँछ। त्यसले कसरी कार्य गर्छ भन्ने बारे मलाई थाहा छ, सबै राम्ररी थाहा छ भन्दै सबै कुराहरूलाई सधैँ तर्कसङ्गत तरिकाद्वारा मात्र सोच्ने केही मानिसहरू छन्। तिनीहरूले त्यस्तो सोचाइ मात्र लिइरहे भने अन्तत विश्वासको संसारमा परमेश्वरलाई समेत आफ्नो तर्कसङ्गत सोचाइभित्र मिसाउन पुगिने त्यो क्षण अवश्य आउनेछ। यहाँहरू र मैले पनि यो संसारमा जिउने क्रममा केलाई अझ मूल्यवान ठान्नुपर्छ होला, आफ्नो तर्कसङ्गत सोचाइलाई कि ख्रिस्टलाई? यी दुई मध्ये एउटालाई रोज्नुपर्ने अवस्थाको सामना गर्नुपर्ने क्षणहरू आइरै छाड्नेछ। यस्तो अवस्था आउँदै पिच्छे सधैँ ख्रिस्टको पक्षमा रहेर ख्रिस्टलाई अझ मूल्यवान ठानेमा विजयको परिणाम आउनेछ नि, होइन र? 12 जना गुप्तचरहरू कनानको भेद लिएर फर्किँदा तीमध्येका 10 जनाले तर्कसङ्गत अभिव्यक्ति दिए। तिनीहरू त दैत्य जस्ता देखिन्छन्, हामी त तिनीहरूको सामु फटेङ्ग्रा जस्तै लाग्यो भन्दै उनीहरूले तर्कसङ्गत रूपले जे हो त्यही बताइदिए। तर त्यहाँ एउटा कुरा चुक्यो। त्यहाँ ख्रिस्टलाई पछ्याउनुको मूल्यलाई पूर्णत इन्कार गरियो। कनानको भूमि कसले दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको थियो त? परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। उनीहरूले आफ्नो तर्कसङ्गत सोचाइलाई एकातिर पन्छाएर ख्रिस्टलाई पछ्याउनुको मूल्यले आफ्नो हृदयलाई सुशोभित गराएका भए हुन्थ्यो, तर उनीहरूले त्यसो गरेनन्। त्यसो हुँदा उनीहरूले गनगन र गुनासो गर्न उक्साउने किसिमको खबर सुनाउन पुगे। यो कार्यले पुरै इस्राएलीहरूलाई मृत्युमा पुर्याउने परिणाम निम्ति आयो। दाजुभाइ तथा दिदीबहिनीहरू, तर्कसङ्गत भन्ने कुरा साँच्चै राम्रो त हो। यो चाहिँ मानिसमा भएको एकदमै महत्त्वपूर्ण गुण हो भन्न सकिन्छ। तर यदि हामीले हरेक कुरामा तर्कसङ्गत सोचाइ मात्र लगायौँ भने हाम्रो विश्वासको संसार तहस नहस हुन सक्छ। किनभने तर्कसङ्गत भन्ने कुरा चाहिँ हामीले तेस्रो आयामिक संसारभित्रको अनुभवबाट थुपारेको ज्ञान र बुद्धि हो। यद्यपि परमेश्वरले सबै कुराहरूलाई चौथो र पाँचौँ आयामिक पक्षबाट हेर्नु भएर हामीलाई वचन दिने गर्नुहुन्छ। हिजो आज धेरै मानिसहरूले परमेश्वरलाई विश्वास नगर्नु र नबुझ्नुको कारणहरूमध्येको एउटा नै यही हो। तर यहोशू र कालेबले यसो भने, हो तिनीहरू दैत्य जस्ता त छन्, तर तिनीहरूका देवताले तिनीहरूलाई छोडिसकेका छन्। परमेश्वरले लाल समुद्र 2 भाग गर्नु भएर मिश्रका सेनाहरूलाई पानीमा डुब्ने गराउनु भई हामीलाई मिश्रबाट छुटकारा गराउनु भयो। यी कुराहरूलाई मात्र सोच्ने हो भने तिनीहरू त हाम्रा शिकार हुन्। हामीले परमेश्वरलाई मूल्यवान ठानेका यहोशू र कालेब अनि तर्कसङ्गत कुराबारे मात्र सोचेका बाँकी 10 जना गुप्तचरहरूलाई तुलना गर्नुपर्छ। यो सुसमाचारको बाटोमा हिँड्ने क्रममा पनि कुनै कुरा प्रशस्त भयो भने हामी शक्तिशाली हुन्छौँ अनि थोरै भयो भने हामी कमजोर हुन्छौँ भन्ने सोचाइलाई हामीले फाल्नुपर्छ। सदा हाम्रो साथमा को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। मत्ती अध्याय 28 मा हेर्दा उहाँले कहिलेसम्म हाम्रो साथमा रहनेछु भन्नुभएको छ त? पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिएर सुसमाचार प्रचार गर्ने तिमीहरूका साथमा म युगको अन्त्यसम्मै रहनेछु भन्नुभएको छ। यसकारण जाऊ
र सबै देशका जातिहरूलाई चेला बनाओ। मैले आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हामीलाई अङ्ग्रेजी भाषा आउँदैन, कसरी सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म जाने? अरबी भाषा त आउँदैन, कसरी जाने? मलाई स्पेनी भाषा आउँदैन, स्पेनी भाषा बोलिने देशहरूमा गएर कसरी सुसमाचार प्रचार गर्ने? अफ्रिका महादेशमा फ्रान्सेली भाषा बोलिने देशहरू धेरै छन्, तर मलाई फ्रान्सेली भाषा नै आउँदैन, त्यहाँ कसरी जाने? धेरैजसो मानिसहरूले तर्कसङ्गत निर्णयलाई नै पहिला अघि सार्ने गर्छन्। जो कोही होस् त्यही निर्णय लिनुबाहेक अर्को विकल्प हुँदैन। यद्यपि हामीले त्यसमा कसलाई राख्नुपर्छ? ख्रिस्टलाई अझ मूल्यवान स्थानमा राख्नुपर्छ। त्यो यथार्थ कुरा त हो, तर परमेश्वरले पहिल्यै सबै बाटो खोलिदिइसकेको छु भनेर भन्नुभएको छैन र भन्ने कुरा हो। कुनै व्यक्तिले फ्रान्सेली भाषामा छापिएको हाम्रो सत्यताको पुस्तक पढेर महसुस गरे सबात दिन र निस्तारचार मान्न सक्छन्, अनि तिनी फ्रान्सेली भाषा बोलिने देशहरूमा प्रचार गर्न सक्ने कामदार बन्न सक्छन् नि, होइन र? ती सबै सञ्जाल कसरी स्थापना हुन्छ भन्ने बारे हामी जान्दैनौँ, तर परमेश्वरले जान्नु भएर सबै कुरा सञ्चालन गर्नुहुन्छ। हामी एउटा वचन अझ हेरौँ, न्यायकर्ता अध्याय 7 को पद 1 सँगै हेरौँ। यरुब्बाल जो गिदोन हुन् र तिनीसँग भएका सबै मानिसहरू बिहान सबेरै उठे र हरोदको मूलमा छाउनी हाले। मिद्यानीहरूले चाहिँ मोरेका डाँडाको उत्तरपट्टिको बेसीमा छाउनी हाले। परमप्रभुले गिदोनलाई भन्नुभयो, मिद्यानीहरूलाई तिमीहरूका हातमा सुम्पिदिनलाई तँसित भएका मानिसहरू मलाई चाहिएको भन्दा धेरै छन्, नत्र त इस्राएलीहरूले मेरो विरुद्ध घमण्ड गर्नेछन् र तिनीहरूले आफ्नै शक्तिले यो विजय प्राप्त गरेको हो भने तिनीहरूले भन्नेछन्। अब सबै मानिसहरूले सुन्ने गरी एउटा उर्दी घोषणा गर कि यहाँ कोही डरले काप्नेहरू छन् भने ती गिलाड डाँडादेखि नै तुरुन्तै आफ्ना घरमा गइहालुन्। यसरी 22,000 जना फर्की गए र 10,000 बाँकी रहे भनिएको छ। 22,000 जना मानिसहरू किन फर्किएका होलान्? तिनीहरू किन डरले कापेका होलान्? किनभने तिनीहरूले मानिसको तर्कलाई मूल्यवान ठाने। तिनीहरूको सङ्ख्या 32,000 थियो भने शत्रु सेनाहरूको सङ्ख्या 1,35,000 थियो। वास्तविक संसारलाई तर्कसङ्गत पक्षबाट हेरेर निर्णय लिँदाखेरि तिनीहरूले आफ्नो सङ्ख्या थोरै भएको र एकअर्कासँग हात हतियार पनि धेरै नभएको कमजोर अवस्था देखे। तापनि परमेश्वरले तिनीहरूको सङ्ख्या धेरै भएकोले घटाउन भन्नुहुँदा तिनीहरूले यसरी सोचे, ओहो, यो त असम्भव छ जस्तो लाग्छ। ती मानिसहरूको विरुद्धमा युद्ध गर्न गयौँ भने त हामी असहाय कुकुर झैँ मारिनेछौँ। यसकारण 22,000 जना मानिसहरू फर्किगए। तिनीहरू तर्कसङ्गत कुरालाई मूल्यवान ठान्ने मानिसहरू थिए। तिनीहरूले परमेश्वरलाई मूल्यवान ठानेका भए शत्रुका सेनाहरूको सङ्ख्या 1,35,000 नभएर 13,35,000 नै भएको भए पनि तिनीहरू पटक्कै डराउने थिएनन्। परमेश्वरले यो पृथ्वीलाई बाल्टीको एक थोपा पानी र तराजुमा टाँसिएको धुलो जस्तै ठान्नुहुन्छ। परमेश्वरलाई मूल्यवान ठान्ने मानिसहरू तर्कसङ्गत परिवेशको अघि झुक्दैनन्। हामीले विगतका यी इतिहासहरूलाई हेर्दै हाम्रो विश्वासको मूल्यलाई कहाँ राख्नुपर्छ होला? आफ्नो तर्कसङ्गत सोचाइमा राख्नुपर्छ कि परमेश्वरमा राख्नुपर्छ होला? पद 4 देखि लगातार हेरौँ। तर परमप्रभुले गिदोनलाई भन्नुभयो, अझै पनि मानिसहरू धेरै छन्। शत्रुहरूको सङ्ख्या 1,35,000 नै थियो। गिदोनका सेनाहरूको सङ्ख्या 10,000 मात्र भएको बेलामा परमेश्वरले गिदोनलाई अझै पनि मानिसहरू धेरै छन् भन्नुभयो। यदि गिदोन परमेश्वरलाई मूल्यवान ठान्ने मानिस थिएनन् भने तिनले सायद यसो भन्ने थिए, होइन परमेश्वर, कसरी यसो गर्न सक्नुहुन्छ? अझै थपे तापनि अपुग्नै हुन्छ भने झन् किन सङ्ख्या घटाउन भन्दै हुनुहुन्छ? मबाट यो काम हुँदैन। यद्यपि गिदोनले परमेश्वरले भन्नुभए अनुसार जस्ताको तस्तै गरे। को साथमा हुनुभएकोले हो त? परमेश्वर साथमा हुनुभएकोले त्यसको पछाडि पक्कै उहाँको कुनै आश्चर्यको योजना हुनुपर्छ भनेर तिनले विश्वास गरे। प्रकाश अध्याय 14 उल्लेख गरिएका पृथ्वीबाट मुक्ति पाएका सन्तहरूले जस्तै गिदोनले परमेश्वरले जता डोर्याउनुहुन्छ उहाँलाई पछ्याउनु नै उत्तम हुन्छ भनेर सोचे। परमेश्वरले सङ्ख्या घटाउन भन्नुहुँदा घटाउने, थप्न भन्नुहुँदा थप्ने कार्य खुसी मनद्वारा गरेका गिदोनको स्वरूप एकपटक हेरौँ। तब परमप्रभुले गिदोनलाई भन्नुभयो, अझै पनि मानिसहरू धेरै छन्, तिनीहरूलाई तल खोलामा लैजा
र म तेरो निम्ति तिनीहरूबाट अलग गर्नेछु। जब म भन्छु यो मानिस चाहिँ तँसँग जानेछ, तब त्यो जानेछ, र यदि म यो मानिस तँसँग जाने छैन भनी भन्नेछु, तब त्यो जाने छैन। यसैले गिदोनले मानिसहरूलाई तल खोलामा ल्याए र परमप्रभुले तिनलाई भन्नुभयो, हरेक मानिस जसले कुकुरले झैँ जिब्रोले पानी चाटेर पिउँछ त्यसलाई एकातिर राख, र अर्कोतिर चाहिँ जसले घुँडाले टेकेर पानी पिउँछ तिनीहरूलाई राख। पानी चाटेर पिउनेको सङ्ख्या 300 भयो, र बाँकीले आफ्नो हात मुखमा लगे घुँडा टेकेर पानी पिए भनिएको छ। यहाँहरूलाई राम्ररी थाहा भएकै विषय हो कि अन्त्यमा 300 जना मात्र रहेर बाँकी सबै घर फर्काइए। परमेश्वरले ती 300 जना मानिसहरूद्वारा गिदोनले सपनामा पनि नसोचेको घटना घट्ने गराइदिनु भयो। बाँकी रहेका 300 जना सेनाहरूद्वारा एक पटक पनि कल्पना नगरेका कार्यहरू परमेश्वरले पूरा हुने गराइदिनु भयो। परमेश्वरको निर्देशनलाई जस्ताको तस्तै पछ्याउँदा सेनाहरूको सङ्ख्या 300 मात्र भए तापनि तीमध्येका एकजना पनि हताहत भएनन्। बरु उल्टै मिद्यानी सेनाहरूले आफ्नै पक्षका एक अर्कालाई के गरे? एक अर्कालाई शत्रु भन्ठानेर तरवारले मारे। त्यसमा ठुलो सङ्ख्यामा शत्रुहरू मारिए। परमेश्वरले कार्य पूरा गर्नुहुने तरिका साँच्चै अद्भुत हुन्छ। के यी कार्यहरू गिदोनको समयमा मात्र भएर वर्तमान युगमा चाहिँ नहुने होला त? त्यो समयमा कार्य गर्नुभएका उही परमेश्वरले वर्तमान युगमा सुसमाचार कार्यको नेतृत्व गर्दै हुनुहुन्छ। मैले तर्कसङ्गत सोचाइ लिनु खराब हो भन्न खोजेको होइन। ख्रिस्टलाई पछ्याउनुको मूल्यभन्दा अगाडि आफ्नो तर्कसङ्गत सोचाइको मूल्य आउँछ भने विश्वासको जीवनमा सधैँ समस्याहरू उत्पन्न हुनेछन्। यसै कारण सधैँ पितामाताले जस्तो शिक्षा दिनु भए पनि हामीले आफ्नो तर्कसङ्गत सोचाइलाई भन्दा ख्रिस्टको वचनको मूल्यलाई अझ अगाडि राखेमा हामीहरू अनन्त स्वर्ग जान सक्छौँ भन्ने कुरा हो। तब बल्ल आज्ञाकारिता भन्ने कुरा अगाडि आउन सक्छ। अब्राहम 100 वर्षका हुँदा जन्मिएका छोरा इसहाक तिनको निम्ति कति अमूल्य थिए होलान्। परमेश्वरले तिनको एकमात्र छोरालाई होम बलि गर्न भन्नुभयो। यदि अब्राहमले तर्कसङ्गत सोचाइलाई मूल्यवान ठानेका भए, परमेश्वर मेरो 100 वर्षको उमेरमा तपाईँले मलाई एकजना छोरो दिनुभयो, अब उसलाई बलि गर्न भन्दै हुनुहुन्छ, यो एकदमै अनुचित होइन र? हजुर स्वयं हाम्रा पिता हुनुहुन्छ, के बुबाको मन हजुरले बुझ्नुहुन्न भन्दै तिनले गुनासो पोख्न पनि सक्थे। तर अब्राहमको साथै नोआ र मोसाले कसलाई मूल्यवान ठाने? विश्वास लिएका मानिसहरू सबैले परमेश्वरलाई नै मूल्यवान ठाने। आफ्नो सोचाइले यसरी गर भन्छ, तर परमेश्वरले त्यसरी गर भन्नुहुन्छ भने परमेश्वरले भन्नुभएकै बाटो सही हुन्छ। तसर्थ अब्राहमले आफ्नै पत्नीसँग पनि छलफल नगरी इसहाकलाई मोरियाहको डाँडामा लिएर गए। तिनले होम बलिको दाउरा उठाएर आफ्नो छोरो इसहाकलाई बोकाए। तब इसहाकले तिनलाई सोधे, बुबा, हामीले सदाजसो परमेश्वरमा बलि चढाउनलाई थुमा ल्याउने गर्थ्यौँ, तर आज होम बलिको थुमा चाहिँ खोइ। तब अब्राहमले कस्तो जवाफ दिए त? तिनले तिमी नै बलिको वस्तु हौ भन्न पनि सक्थे, तर तिनले परमेश्वरले नै सबै जुटाइदिनु हुनेछ भने। तिनले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लाएर राखे अनि आफ्नो छोरा इसहाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तिनले आफ्नो छोरालाई बलि गर्न छुरी उठाउँदा स्वर्गबाट परमेश्वरको आवाज सुनियो, ए अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। परमेश्वरले भन्नुभयो, तैँले आफ्नो तर्कसङ्गत सोचाइलाई भन्दा परमेश्वरलाई मूल्यवान ठान्दो रहेछस् भनी मैले थाहा पाएँ। तैँले 100 वर्षमा जन्मेको आफ्नो एकमात्र छोरालाई पनि मबाट रोकेर राखिनस्। तैँले अनुरोध गरेको भए के मैले इन्कार गर्ने थिएँ र भन्ने वचन हो। परमेश्वरलाई विश्वास नगर्ने मानिसहरू र स्वर्गीय कनान नजाने मानिसहरू चाहिँ मानव तर्कसङ्गत सोचाइलाई मात्र मूल्यवान ठान्ने मानिसहरू हुन्। यद्यपि अब्राहमले आफ्नो तर्कसङ्गत सोचाइलाई टाढा पन्छाए। अब्राहमले आफ्नो तर्कसङ्गत सोचाइभन्दा टाढा रहेको परमेश्वरको वचनको मूल्यलाई नै अझ उच्च ठानेकाले अन्त्यमा ठुलो आशिष पाए
अनि तिनका छोरा इसाहाक पनि बचाइए। यसरी अन्त्यमा हर्षपूर्ण समाप्ति भएको थियो नि। त्यसो भए यस अन्तिम सुसमाचारको बाटोमा सही तरिकाले हिँड्नको निम्ति हामीले कुन कुरालाई मूल्यवान ठान्नुपर्छ होला? हामीले जसरी पनि एकपटक सोच्नुपर्छ। तर्कसङ्गत सोचाइ सम्बन्धी विषय भएकोले मैले क्याथोलिक मण्डलीको क्याटेचिजम नामक पुस्तकको पेज नम्बर 496 मा उल्लेखित 10 आज्ञा सम्बन्धी विषयबारे सोच्न पुगेँ। त्यहाँ हेर्ने हो भने 10 आज्ञालाई सेन्ट अगस्टिनको वर्गीकरण र फिलोको वर्गीकरण गरी 2 भागमा वर्गीकरण गरिएको देख्न सकिन्छ। फिलोको वर्गीकरणमा 10 आज्ञालाई बाइबलमा अभिलेख गरिए अनुसार जस्ताको तस्तै राखिएको छ, तर क्याथोलिक मण्डलीको सेन्ट अगस्टिनको वर्गीकरणमा 10 आज्ञाभित्रको सब्बात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु भन्ने चौथो आज्ञालाई तेस्रो आज्ञामा राखिकन प्रभुको दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु भनेर परिवर्तन गरिएको छ। अनि त्यसको मुनिपट्टि कस्तो टिप्पणी छ त? फिलोको वर्गीकरण भन्दा अर्थात् सब्बात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु भन्ने चौथो आज्ञा भन्दा त सेन्ट अगस्टिनकै वर्गीकरण अझ तर्कसङ्गत र व्यवहारिक छ भनी जान्न सकिन्छ भन्ने टिप्पणी छ। तर्कसङ्गत भएकोले सब्बात दिनको आराधना शनिबारमा भन्दा आइतबारमा गर्दा अझ उचित हुन्छ भन्ने टिप्पणी छ। तिनीहरूले परमेश्वरको वचनलाई महत्त्वपूर्ण र मूल्यवान ठान्दैनन्। हामीले ख्रिस्टलाई मूल्यवान ठानेमा हामीहरू कहाँ जानेछौँ? स्वर्ग जानेछौँ, परमेश्वरको प्रेम पाउनेछौँ। त्यसको साथै हामीहरू स्वर्गको राजकीय पुजारी बन्नेछौँ, स्वर्गको उत्तराधिकार पाउनेछौँ। हामीले कुन कुरालाई मूल्यवान ठान्दै आफ्नो दैनिक जीवन जिउनुपर्छ भन्ने बारे गहिरो गरी सोच्दै विश्वासको तेल यथेष्ट तयार गर्न सक्ने यो 1 वर्ष बनोस्। तर्कसङ्गत सोचाइलाई भन्दा ख्रिस्टलाई पछ्याउने कार्यलाई नै अझ मूल्यवान ठान्ने यहाँहरू र मेरो बाँकी विश्वासको जीवन बन्न सकोस् भन्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।